Hello. हाम्रो अहिलेको यो IELTS PTE सिरिजमा चाहिँ नि लास्ट टाइम वी टक्ड अबाउट द डिफरेन्स बिट्विन IELTS एन्ड PTE. सो आज चाहिँ नाउ वी आर गोइङ टु टक अबाउट IELTS र यसको डिफरेन्ट मोडल्स हैन. सो IELTS को कुरा गर्नु पर्दाखेरि चाहिँ नि IELTS इज एन इंग्लिश टेस्ट अफ कोर्स एलिट लेभल इंग्लिश टेस्ट. अनि यसमा चाहिँ नि दुईटा मोड्स अफ एक्जामिनेसनहरु छन्, पेपर बेस्ड र कम्प्युटर डेलिभर्ड. सो पेपर बेस्डमा चाहिँ वी गिभ एक्जाम बाइ राइटिङ अन अ पेपर विथ अ पेन्सिल. सो पेन्सिल युज हुन्छ IELTS मा, whereas कम्प्युटर डेलिभर्डमा अफ कोर्स वी सिट अन अ कम्प्युटर एन्ड गिभ द टेस्ट. तर कम्प्युटर डेलिभर्डमा हामी कम्प्युटरमा बसेर दिँदै पनि यस वी टाइप द इन्टायर एसे अन द कम्प्युटर, बट चेक गर्ने भनेको चाहिँ मान्छेले नै हुन्छ, मिन बोथ पेपर बेस्ड एन्ड कम्प्युटर डेलिभर्ड. अनि त्यसपछि स्पिकिङ भनेको चाहिँ नि चाहे त्यो पेपर बेस्ड होस् चाहे त्यो कम्प्युटर डेलिभर्ड होस्, स्पिकिङ भनेको चाहिँ नि फेस टु फेस नै हुन्छ. यस, अहिले ब्रिटिस काउन्सिलले बिकज अफ द पेन्डेमिक भिडियो च्याटबाट पनि गराइरहेको छ, बट दे आर नट प्लानिङ टु डु इट अन अ लङ टर्म बेसिस. त्यो बिस्तारै डिस्कन्टिन्यू हुनेवाला छ. सो स्पिकिङ चाहिँ फेस टु फेस नै हुन्छ. Now let's talk about the four modules one by one. The first module is listening. Of course, listening will start huncha hamro test. Listening ma we need to listen to the audio clip and answer 40 questions. So there are 40 questions. Each question carries 1 mark and there is no negative marking. So guess गर्न पाइन्छ. अनि बिग्रे पनि मार्क्स घट्दैन. अनि सो हामीले लिसनिङमा चाहिँ there are 4 sections. फर्स्ट सेक्सनमा भनेको टेलिफोन कल हुन्छ मान्छेको बीच, अनि सेकेन्ड सेक्सनमा मोनोलग हुन्छ, अनि थर्ड सेक्सनमा पनि मल्टिपल पिपल टक टु वान अनदर, अनि अगेन इन द फोर्थ सेक्सन देयर इज अनदर मोनोलग. सो त्यो हुन्छ. अनि वी लिसन टु दोज अडियो क्लिप्स एन्ड देन वी एन्सर्स द क्वेसन्स गिभन. अनि हाम्रो क्वेसन बुकलेट दिएको हुन्छ, त्यसमै सुरुमा लेख्न पाइन्छ. त्यसको लागि वी गेट अराउन्ड 30 minutes and then we get 10 minutes extra to transfer the answers from the question booklet to the answer sheet. You see paper based ma, and in computer delivered test we get extra 2 minutes to look at the answers. तर त्यो सार्ने भन्ने त्यो 10 मिनेट एक्स्ट्रा भन्ने चाहिँ कम्प्युटर डेलिभरमा अफ कोर्स नहुने भइहाल्यो. अनि नाउ लेट्स मुभ अन टु रिडिङ. लिसनिङ पछि रिडिङ हुन्छ हाम्रो टेस्टमा. सो रिडिङमा वी गेट 1 hour. In 1 hour we need to solve 40 questions again, and those questions come from 3 passages. So there are 3 passages, quite long passages, on an average 2500 to let's say 2800 words तीनटा गरेर. अनि त्यो नम्बर अफ वर्ड्स चाहिँ 1 घण्टामा पढेर all the questions answering भनेको इट्स क्वाइट डिफिकल्ट टास्क. सो हामीले सबै कुरा पढेर टप टु बटम पढेर अगाडि बढ्ने होइन, त्यसरी अलिकति गाह्रै हुन्छ टाइम म्यानेज गर्नलाई. सो कसरी गर्ने त्यो भनेको चाहिँ अझै रिडिङ क्लासमा डिटेलमा भन्ने कुरा हो. सो लेट्स किप इट शर्ट दिस टाइम. देन अगेन त्यसमा पनि 40 क्वेसन्स अघि भनिहालेँ, सेम अघिको जस्तै कुरा हो. इच क्वेसन क्यारिज 1 mark एन्ड देयर इज नो नेगेटिभ मार्किङ. अनि आउट अफ 40 एउटा स्कोर आउने भयो लिसनिङ र रिडिङ दुईटैमा. सो दोज मार्क्स आर देन कन्भर्टेड इन्टु 0 to 9 है, बिकज आइएल्ट्समा 0 to 9 को स्कोर हुन्छ नि त. सो लिसनिङमा पनि रिडिङमा पनि त्यो आउट अफ 40 स्कोरलाई चाहिँ 0 to 9 मा कन्भर्ट गरिन्छ. अनि आफ्टर द्याट वी मुभ अन टु राइटिङ. राइटिङमा चाहिँ वी गेट 1 hour, अनि विदिन 1 hour वी निड टु कम्प्लिट 2 tasks, टास्क 1 एन्ड टास्क 2. टास्क 1 मा भनेको पाई चार्ट, बार ग्राफ, लाइन ग्राफ, टेबल, म्याप, प्रोसेस डायग्राम जस्ता खालको फिगर्सहरू हामीले पाउँछौँ. अनि वी निड टु डिस्क्राइब देम, नट एक्सप्लेन है. अब डिस्क्राइब एक्सप्लेनको म डिटेलमा गइनँ. अगेन आई रिपिट, वी निड टु डिस्क्राइब नट एक्सप्लेन. त्यसमा चाहिँ वी निड टु राइट अराउन्ड 150 वर्ड्स. त्योभन्दा बढी लेख्न पाइन्छ, कम लेख्यो भने चाहिँ पेनल्टी हुन्छ. एन्ड इन टास्क 2 वी हेभ टु राइट एन एसे लाइक एनी अदर हाई स्टिक इङ्ग्लिस टेस्ट. सो एसेमा चाहिँ वी निड टु राइट एटलिस्ट 250 वर्ड्स. त्योभन्दा अगेन माथि जति पनि लेख्न पाइन्छ, देयर इज नो अप्पर लिमिट. तर अफकोर्स अब टाइम म्यानेज पनि गर्नु पऱ्यो, र द मोर वी राइट धेरै नै मिस्टेक हुने चान्सेस पनि बढ्दै जान्छ. सो धेरै लेख्नु पनि हुँदैन, तर 250 वर्ड्सभन्दा कम चाहिँ लेख्नु हुँदैन. त्यो भयो एसेमा भयो. अगेन एसेमा पनि अनि टास्क 1 दुईटै, टास्क 1 टास्क 2 दुईटैमा चाहिँ सेपरेटली 0 to 9 स्कोर आउँछ युजिङ देयर सेपरेट ब्यान्ड डिस्क्रिप्टर्स. अनि त्यो दुईटाको स्कोरबाट चाहिँ एउटा राइटिङमा ओभरअल एउटा स्कोर निस्किन्छ. त्यो ओभरअल स्कोर निकाल्ने बेलामा चाहिँ नि वी क्यालकुलेट द वेटेड एभरेज अफ दोज 2, जसमा वेटेज अफ टास्क 2 इज डबल. सो टास्क 2 को चाहिँ डबल स्कोर र टास्क 1 को स्कोरको समलाई चाहिँ नि 3 ले डिभाइड गरेर वी क्यालकुलेट द ओभरअल वेटेड एभरेज अफ राइटिङ. अनि त्यसरी राइटिङ पनि सकिन्छ. अनि जेनरली अन अ सेपरेट डे स्पिकिङ हुन्छ. स्पिकिङ चाहिँ नि इफ ब्रिटिस काउन्सिलबाट हामीले गरिरहेछौँ भने दिस डेज वी क्यान बुक आवर
ओन डे लिसनिङ राइटिङ र रिडिङको लागि एउटा दिन हामीले छान्छौँ भने स्पिकिङको लागि पनि वी चुज आवर ओन डेट वेराज आइडिपीमा भनेको चाहिँ अहिलेसम्मलाई वी चुज वान डेट एन्ड स्पिकिङ चाहिँ कहिले हुन्छ भन्ने कुरा आइडिपीले नै हामीलाई थाहा दिन्छ सो स्पिकिङ जेनरली ह्यापन्स अन अ सेपरेट डे एक्सेप्ट फ्रम अब अफकोर्स इफ वी सेलेक्ट द सेम डे अन ब्रिटिस काउन्सिल्स टेस्ट अनि स्पिकिङमा के हुन्छ भन्दा देयर आर 3 पार्ट्स generally 11 to 15 minutes भनिन्छ so there are 3 parts first part is an introductory part the questions are about you it's about your the questions will be about you your name your address your family background your education background your likes dislikes your interests and you will also be asked to present your identification document in that time you need to show your passport अनि त्यसपछि यस्तै हुन्छ part 1 मा त्यसपछि we move on to part 2 मा we will get a cue card क्यू कार्डमा टपिक हुन्छ त्यसको सपोर्टिङ क्वेशन्सहरू हुन्छन् अनि त्यो कुराहरू हेरेर चाहिँ वी निड टु प्रिपेयर फर 1 मिनट एन्ड देन स्पिक फर 2 मिनट्स है सो 1 मिनट प्रिपेयर गरेर वी क्यान राइट डाउन फ्यु वर्ड्स अन अ सिट अफ पेपर एन्ड विच विल बी गिभन टु अस अन द टेस्ट अनि त्यो वर्डलाई हेरिकन बोल्न पाइन्छ 2 मिनट्स चाहिँ सो त्यो गर्ने हो हामीले पार्ट 2 मा त्यसपछि वी मुभ अन टु पार्ट 3 पार्ट 3 मा भनेको चाहिँ अलिकति एक्सप्रेसिङ खालको क्वेशनहरू सोध्छ हाम्रो ओपन एन्डेड क्वेशनहरू सोध्छ हुन त ओपन एन्डेड अरूमा पनि हुन्छ बट पार्ट 3 मा भनेको चाहिँ हाम्रो ओपिनियन सोध्ने खाली अलिकति हाम्रो प्रपर ल्याङ्ग्वेज युज गर्न जान्छ कि जान्दैन यो मान्छेले भन्ने चेक गर्ने खालको अलिकति धेरै एन्सर हामीले भन्नुपर्ने खालको क्वेशनहरू चाहिँ सोधिरहेको हुन्छ generally the question is about whatever we spoke in part 2 त्योसँग नै रिलेटेड भएर आउँछ but then if we somehow don't give any answer in part 2 maybe because of nervousness maybe because we snapped out maybe because we just couldn't give any answer त्यो बेलामा चाहिँ नि of course they need to ask something so the examiner will have some prepared some questions some list of questions त्योबाट सोध्न सक्छन् अनि even if we have given good answers in part 2 उनीहरूलाई त्यही टपिकबाट चाहिँ नि सोधिराख्नु भन्दा let's mix it up भनेर चाहिँ नि आफूले ल्याएकै लिस्टबाट चाहिँ some क्वेशन्सहरू उनीहरूले त्यो टपिक चेन्ज गरेर सोध्न पनि सक्छ but generally the questions are about whatever we spoke in part 2 so the questions are generally about our opinion so that's how speaking test is done अनि our answers will be being recorded on a mobile device maybe अनि त्यो रेकर्डिङ चाहिँ उनीहरूले they take to their office they listen to the audio clip again and then they give you the score so you will not be scored on the spot so त्यसरी चाहिँ स्कोर हुन्छ सो अब स्पिकिङमा पनि एउटा 0 to 9 स्कोर आउँछ अनि अब सबै लिसनिङ रिडिङ राइटिङ र स्पिकिङमा 0 to 9 आएपछि चाहिँ त्यो चारैवटाको एउटा सिम्पल एभरेज निकालेर चाहिँ नि वी गेट द ओभरअल स्कोर अफ आइएल्स सो यही हो मेन आइएल्सको बेसिक कुराहरू सो इफ यु वान्ट टु नो मोर अबाउट डिटेल्स अफ द मोडल्स हाउ टु स्कोर गुड अन देम प्लिज visit us at Oli Associates. Thank you.